दधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै श्रीमद् भगवत गीताको तृतीय अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ। योभन्दा पहिला भगवान श्रीकृष्णले गीतामा बताउनु भयो, साङ्ख्य योग र ज्ञान योगका सम्बन्धमा स्पष्ट रूपले बताउनु भयो, जसमा चाहिँ साङ्ख्य माने ज्ञान योगी र अर्को छ कर्मयोगी। दुवैको भिन्न भिन्न प्रकारका मार्ग हुन्छन्। साङ्ख्य योगीहरू सन्यास मार्गबाट निवृत्ति मार्गको अवलम्बन गरेर परमार्थ तत्त्वलाई प्राप्त गर्दछन् भने कर्मयोगीहरू माने गृहस्थमा रहेर शास्त्रीय कर्मको अनुष्ठान गर्दै यो दक्षिण मार्गबाट पितृलोकलाई प्राप्त गर्दछन्। यस्तै प्रकारले दुवै प्रकारका भिन्न भिन्न प्रकारका मार्गहरूका सम्बन्धमा बताउनु भयो। यी दुवै योगका सम्बन्धमा सुनेपछि अर्जुनले प्रश्न गरे भगवानसँग कि ती दुवै मध्ये अर्थात् साङ्ख्य योग र कर्मयोग, कर्म सन्यास र कर्मयोग, यी दुवै मध्ये मेरा लागि भनेर यस्ता प्रश्न गरेका थिए। तिनीहरूको यज्ञद्वारा उत्तरमा भगवानले बताउनु भयो, गरेपछि कर्म गर, नियतम कुरु कर्मको सेवन गरे कर्म गर, कर्म नगरिकन तिमी साङ्ख्य युगमा अगाडि बढ्न सक्दैनौ। त्यस कारणले गर्दाखेरि तिमी कर्म गर। सर्वप्रथम कर्म गर, कर्मयोगद्वारा तिम्रो अन्तःकरण शुद्ध भएपछि तिमी तत्त्वज्ञानको अधिकारी बन्नेछौ र तत्पश्चात निवृत्ति मार्गमा अथवा साङ्ख्य योगप्रति अग्रसर हुन सक्नेछौ भनेर यस्तो प्रकारले बताउनु भयो। र अर्जुनलाई तिमीले कर्म गर भनेर कर्मयोगको उपदेश गर्दै, जसले कर्मयोग पनि परित्याग गर्यो र ज्ञान योगमा पनि ऊ परिपक्व छैन, ज्ञान योगको अधिकारी पनि होइन भने व्यर्थमा जीवित रहन्छ भनेर भगवानले यज्ञार्थात् भन्ने वाक्यदेखि लिएर हे पार्थ त्यो व्यर्थमा जीवित रहन्छ भन्ने इत्यादि वाक्य पर्यन्त ग्रन्थद्वारा अनात्मज्ञ व्यक्तिलाई अर्थात् जो तत्त्वको ज्ञान छैन, अज्ञानी छ भने त्यस्ता प्रकारका मुमुक्षुलाई सत्वको शुद्धिका लागि माने अन्तःकरण शुद्धिका लागि अवश्य कर्म गर्नुपर्दछ भनेर यस्तो प्रकारले बताउनु भयो। कर्म गरेपछि देवताहरूको प्रसाद प्राप्त हुन्छ र ईश्वरको प्रसाद सिद्ध हुन्छ। यस्तो प्रकारले सूचन गर्नको लागि अनेक प्रकारका प्रक्रियाहरूले युक्त कर्मको कर्तव्यताको निश्चय गरेर अब भगवानले साङ्ख्य योगी अर्थात् सन्यासीहरूको लागि ज्ञान योग निष्ठाको सिवा अरू केही पनि छैन। अर्थात् जो तत्त्वज्ञानी गर्न चाहने सन्यासीहरू छन्, निवृत्ति मार्ग परायण छन्, उनीहरूको लागि ज्ञान योग निष्ठादेखि अतिरिक्त अन्य मार्ग छैन। ज्ञान योग निष्ठाद्वारा नै उनीहरूले आफ्नो लक्ष्यलाई पुरा गर्न सक्दछन्, लक्ष्य प्राप्त गर्न सक्दछन्। त्यस कारणले गर्दाखेरि उनीहरूले ज्ञान योग मार्गमा अग्रसर हुनुपर्दछ भन्ने बताउनको लागि यहाँनिर अब अगाडि बताउनुहुन्छ। यस्त्वात्मरतिरेव स्यात् आत्मतृप्तश्च मानवः आत्मनेव च सन्तुष्टस्तस्य कार्यं न विद्यते। जो व्यक्ति केवल आत्मामा क्रीडा गर्ने हुन्छ, अर्थात् जुन व्यक्ति सदैव आत्मामा रमाउँदछ, आत्मामा क्रीडा गर्दछ, आत्मामा तृप्त रहन्छ र आत्मामा नै सन्तुष्ट रहन्छ भने उसका लागि कुनै कर्तव्य शेष छैन। जो व्यक्ति सदैव आत्मामा क्रीडा गर्दछ, आत्मामा तृप्त रहन्छ र आत्मामा नै सन्तुष्ट रहन्छ भने त्यस्ता प्रकारका आत्माराम व्यक्तिका लागि कुनै लौकिक कर्तव्य शेष छैन, कुनै प्रकारको वैदिक कर्तव्य पनि शेष छैन। यस्ता प्रकारले यहाँ बताउनुहुन्छ। अब यस्तो प्रकारले बताएपछि व्याख्याद्वारा यसलाई बुझिन्छ। अब यहाँनिर बताउनुहुन्छ तु शब्दो अनात्म र त्रिव्यावृत्त्यर्थम। यहाँ श्लोकमा प्रयोग गरेको यस्तु माने तु शब्द जो छ अनात्मा रतिको व्यावृत्तिका लागि, माने जो अनात्मा वस्तुमा रमाउनेवाला छ, आत्मा तत्त्वलाई छोडेर जो अनात्मामा रमाउँदछ त्यसको व्यावर्तनका लागि त्यसलाई निषेध गरियो, त्यसलाई रिजेक्ट गरियो, हटाइयो।
र अब केवल आत्मतत्त्वमा रमण गर्ने व्यक्तिका सम्बन्धमा मात्र यहाँ बताइन्छ। अब यहाँ बताउनुहुन्छ जो मानव भने मानव शब्दको प्रयोग गरेको छ। मनुष्यलाई मानव भनिन्छ, मनुष्यलाई नरनारी भनिन्छ, मानव भनिन्छ, मनुष्य भनिन्छ इत्यादि शब्दले बताइन्छ। अब यहाँनिर मानव शब्दको अर्थ के हो त भन्दाखेरि यहाँ भगवानले बताउनुहुन्छ वैरन्तस्य सर्वत्र ब्रह्मैव मापयति ग्राहयति मानं प्रत्यक् दर्शनं तदेव सर्वदा वाति भजति इति मानवः। अर्थात् अब यहाँ मानव शब्दको अर्थ के हो त भन्दा जसले बाहिर र भित्र सर्वत्र ब्रह्म तत्त्वलाई नै जान्दछ, ब्रह्म तत्त्वकै सम्बन्धमा अनुसन्धान गर्दछ, सबैतिर ब्रह्म तत्त्वलाई नै ग्रहण गर्दछ, अनुसन्धान गर्दछ, जान्दछ, अनुभव गर्दछ। मान यानि प्रत्यक्ष दर्शन गर्दछ, सदैव ब्रह्म तत्त्वको दर्शन गर्दछ सर्वत्र, त्यसैलाई भजन गर्दछ। माने ब्रह्म तत्त्वकै अनुसन्धान गर्दछ, ब्रह्म तत्त्वको दर्शन गर्दछ, उसैको चिन्तन, उसैको मनन र उसैको भजन गर्दछ भने त्यसलाई मानव भनिन्छ। ज्ञानी ब्रह्म ज्ञानी यति, ब्रह्म तत्त्वलाई जान्ने यति, यति शब्दको अर्थ हुन्छ सन्यासी, सन्यासीहरूलाई यति भनिन्छ। यति जो प्रयत्नशील रहन्छन्, सदैव आत्मतत्त्वको अनुभूति गर्नमा प्रयत्नशील रहन्छन्, त्यस कारणले गर्दा उनीहरूलाई यति भनिन्छ। केवल आत्मरति हुन्छन् उनीहरू, अर्थात् आत्मामा रमाउनेवाला। कसरी रमाउँदछन् भन्दा म ब्रह्मस्वरूप हुँ, यस्तो प्रकारले पूर्ण रूपले निश्चय गरेका हुन्छन् उनीहरूले। म ब्रह्मस्वरूप हुँ यस्तो प्रकारले श्रुतिले बताएको रीतिअनुसार, नियमअनुसार उनीहरूले आफ्नो आत्मरूपद्वारा साक्षात गरिएको नित्य आनन्दैक रस अद्वितीय परम ब्रह्ममा नै रतिमा नै रमाउँदछन्, त्यस्तो प्रकारले रमण गर्दछन्। अन्तकरण जसको अर्थात् उनीहरूको अन्तकरण, उनीहरूको मन बुद्धि जो छ सदैव मूलभूत स्वरूप जो आत्मतत्त्व छ, सच्चित आनन्द स्वरूप, आनन्दैक स्वरूप, एक अद्वितीय ब्रह्म चैतन्य जो छ त्यसैमा रमाउँदछन्, अन्यत्र रमाउँदैनन्। अब मनुष्य त साधारणतः मनुष्य त अब विषयमा रमाउँदछन्, सामान्य मनुष्य खाना पिउनमा रमाउँदछन्, कोही नाच्न गाउनमा रमाउँदछन्, कोही अब घुम्न फिर्नमा रमाउँदछन्, कोही पैसा रुपियाँ, पैसा सुन चाँदी इत्यादिमा रमाउँदछन्, कोही परिवारमा रमाउँदछन्, परिवारमा नाति पोता स्त्री परिवार पुत्र पति इत्यादिमा रमाउँदछन्, घर जन्जालमा रमाउँदछन्। यस्तै प्रकारले ती सबै रमाउँदछन्। रमाउन त सबै चाहन्छन्, नित्य रमाउन चाहन्छन्, तर त्यो संसारका लौकिक भौतिक विषय नित्य नहुनाले गर्दा एक दिन गएर तिनीहरूले रुणाउँदछन्, तिनीहरू छुट्दछन्, नष्ट हुँदछन्। त्यो सोच्दैन मनुष्यले, सदैव म चाहिँ जीवितै रहन्छु, यस्तै रहिरहन्छ मेरो परिवार सबै भन्ने सोच्दछ। तर भोलिपल्ट गएर त्यसको समयमा कालान्तरमा सबै छुट्न थालेपछि, सबै बिछोड हुन थालेपछि अनुभव गर्दछ ओहो बेकार रहेछ भन्ने कुरो। तर के गर्ने त्यति बेला समय निक्लिसकेको हुन्छ, सबै अनित्य, सबै असत्य, मिथ्या हो, सब छुट्दछ। तर आत्मज्ञानी यति माने तत्त्वज्ञानी यति त्यसको विपरीत, त्यसलाई सम्पूर्ण छोडेर केवल आत्मामा रमाउँदछौ। त्यसै कारणले गर्दा श्रुतिमा बताएको छ आत्मरति, आत्मक्रीडा, आत्ममैथुन, आत्मानन्द इति श्रवणात्। अर्थात् जो सदैव आत्मामा रमाउँदछ, आत्मामा नै रमण गर्दछ, आत्मरति छ, आत्मरति, आत्मक्रीडा, आत्मामा नै क्रीडा गर्दछौ, आत्ममैथुन, आत्मासँगै उसको सम्बन्ध हुन्छ, आत्मस्वरूपमा मग्न रहन्छौ। त्यस्तै प्रकारले आत्मानन्द, आत्मानन्दमा यस्तै प्रकार निमग्न रहन्छ। अर्थात् जो ब्रह्मज्ञानी सर्वदा आत्मामा नै विहार गर्दछ, आत्मामा नै विहार गर्दछ सदैव। यस्तै प्रकारले यहाँनिर बताउनुहुन्छ सबै ब्रह्मस्वरूप हुन्, आत्मस्वरूप म स्वयं आत्मस्वरूप। यस्तै प्रकारले सबै प्रपञ्चलाई परित्याग गरेर, नाम रूपलाई परित्याग गरेर केवल आत्मामा रमाउँदछ, आत्मामा विहार गर्दछ, अनात्मामा गर्दैन कहिले पनि, अनात्मामा कहिले पनि रमाउँदैनौँ। यस्तै प्रकारले यहाँ भावलाई बुझ्नु पर्दछ। र आत्माद्वारा नै तृप्त आनन्दैक र पूर्ण साक्षात गरेको छ जसले,
केवल एक अद्वितीय आनन्द स्वरूप आत्माको साक्षात्कार गर्दछ उसले र त्यसै आत्मामा रमाउँदछ सदैव। आत्माद्वारा नै तृप्त हुन्छ सदैव, तृप्त एकदम पूर्ण तृप्त हुन्छ आत्माद्वारा। किनभने आत्मलाभदेखि बढकर अरू केही पनि लाभ छैन। आत्मलाभन्ना परम विद्यते, आत्मलाभदेखि अन्य अर्को कुनै लाभ छैन। लाभ भने प्रफिट, फाइदा, सामान्य भाषामा बुझ्दाखेरि अब तत्त्वज्ञानीका लागि आत्मलाभदेखि अरू कुनै लाभ छैन। सामान्य मनुष्यका लागि अब कोही जमिनको लाभ, कोही सामान्य अब पैसाको लाभ, कहीँ न कहीँ लाभ देख्दछन्, फाइदै फाइदा इत्यादि। अब सामान्य लौकिक भौतिक विषयको फाइदा र लाभ मान्दछन्। तर त्यो लाभ त भोलि गएर छुट्दछ, त्यो अनित्य हो, असत्य हो, परिवर्तनशील छ। तर जो आत्मलाभ न परम लाभम, आत्मलाभदेखि उत्कृष्ट भनेको सर्वश्रेष्ठ सबैभन्दा उत्तम लाभ अर्को छैन। यस्तै प्रकारले श्रुतिले पनि बताएका छन्, स्मृतिले पनि बताएका छन्। अत प्राप्तव्यन्तराभावात् आत्मप्राप्तैव सर्वत्र प्राप्तालं बुद्धिर्यस्य स आत्मतृप्तस्य भवेत्। यस्तै प्रकारले यहाँ टीकाकारले ग्रन्थकारले बताउनुहुन्छ कि अर्को कुनै लाभको अभिलाषा रहँदैन। त्यस्तै प्रकारले आत्मलाभ भएका व्यक्तिलाई अरू कुनै प्रकारका लाभको अभिलाषा रहँदैन। केवल आत्मलाभमा उनीहरू पूर्ण सन्तुष्ट रहन्छन्। आत्मलाभ भइसकेपछि सम्पूर्ण वस्तुहरूको प्राप्ति भयो भनेर जानिन्छ। आत्मतत्त्वलाई जानेपछि अरू कुरो जान्न शेष रहँदैन। आत्मा वस्तुलाई प्राप्त गरेपछि, साक्षात्कार गरेपछि अर्को पनि प्राप्त गर्ने योग्य वस्तु रहँदैन। एकदम पर्याप्त हुन्छ, इनफ, बस भयो, त्यति भयो, तृप्त, पूर्ण तृप्त। यस्तै प्रकारले आत्मामा नै सदैव रमाउँदछ। जस्तै प्रकारले नेत्र रूपमा सन्तुष्ट हुन्छ। मनुष्यको नेत्र कहाँ हो, कहाँ सन्तुष्ट हुन्छ भन्दा रूपमा। सुन्दर रूप देखो, राम्रो रूप देखो भने त्यसमा सन्तुष्ट हुन्छ आँखो। त्यस्तै प्रकारले घ्राणेन्द्रिय, नाक पनि सुगन्ध प्राप्त भयो भने त्यसमा हुन्छ, रमाउँदछ। त्यसै प्रकारले जिब्रालाई रस प्राप्त भयो भने जिब्रोबाट रमाउँदछ त्यसमा। त्यसै प्रकारले कानलाई मिठा मिठा सङ्गीतका शब्दहरू, मिठा मिठा बाजा गाजा सुन्न पायो भने त्यसमा सन्तुष्ट हुन्छ। छाला जो छ त्यसलाई कोमल कोमल, राम्रा राम्रा, नरम नरम सफ्ट स्पर्श गर्न पायो भने बडा सन्तुष्ट हुन्छ। त्यसै प्रकारले अब ब्रह्मज्ञानी व्यक्ति जो छ सबै विषयभूत आनन्दलाई परित्याग गरेर केवल आत्मानन्दमा सन्तुष्ट रहन्छ। आत्मानन्दमा सन्तुष्ट रहन्छ, सबै आत्मामा रमाउँदछ। जो आत्मामा सन्तुष्ट छ त्यो महात्मा, माने जो आत्मामा सन्तुष्ट छ, आत्मामा रमाउनेवाला छ, त्यसैलाई महात्मा भनिन्छ। महात्मा भन्नाले कुनै अब वस्त्रधारी, तिलक चन्दनधारी, कण्ठमालाधारी नै महात्मा हुन्छ भन्ने कुरो होइन। महात्माको तात्पर्य हुन्छ जो महान तत्त्व, सबैभन्दा उत्कृष्ट तत्त्व के हो भन्दा ब्रह्म तत्त्व। सबैभन्दा उत्कृष्ट सर्वश्रेष्ठ तत्त्व के हो त भन्दा ब्रह्म तत्त्व। अब त्यो ब्रह्म तत्त्वमा जो रमाउँदछ त्यसैलाई महात्मा भनिन्छ। सबै प्रकारका विषयभूत वस्तुलाई छोडेर केवल आत्मामा सन्तुष्ट छ त्यसैलाई महात्मा भनिन्छ। आत्माराम कृतकृत्य भने त्यस्ता प्रकारको आत्माराम, ब्रह्म तत्त्वमा रमाउने, आत्मामा रमाउने, आत्मतत्त्वको साक्षात्कार गरेका त्यस्ता प्रकारका यतिका लागि भने ब्रह्मज्ञानी सन्यासीका लागि कुनै कर्तव्य शेष रहँदैन। उसले कुनै कर्तव्य शेष रहँदैन। उसको सबै प्रकारका कर्तव्यहरू पूर्ण भए, पूर्ण काम भयो। कुनै वस्तु उसका लागि प्राप्तव्य छैन, प्राप्त गर्ने योग्य केही पनि छैन। अब उसका लागि सबै वस्तु उसले प्राप्त गरिसक्यो। यस्तै प्रकारले यहाँनिर बताइयो। अब यही सन्दर्भमा शङ्का उत्थापन गरेर त्यसको निराकरण गरिन्छ। यहाँ ग्रन्थकारले सूक्ष्म रूपले विचार गर्नुभएको छ यो सम्बन्धमा। अब यसमा शङ्का उत्थापन गर्दै भन्नुहुन्छ कि अधिकारको समान हुनाले गर्दाखेरि, माने सबैलाई अधिकार समान छ, अधिकार समान हुनाले पनि वैदिक कर्म कर्तव्य नै हो। अधिकारका भेदले गर्दाखेरि जो भेद बताइयो त्यो भेद नगरेर सबै मनुष्यले कर्म गर्नुपर्दछ। कर्मको विधि सबैका लागि समान हो। विद्वान कर्मशास्त्र त्यसको अर्थ र नियमको ज्ञाता हुन्छ।
एवं विद्वानले अध्ययन गर्दछ, कर्म गर्दछ इत्यार्थ विशेष विधायक वचनहरू पनि छन्। अतः विधिका बलले विद्वानले पनि कर्म अवश्य गर्नुपर्दछ। जो तत्त्वज्ञ नै छ, ब्रह्मज्ञ नै छ, उसले पनि कर्म गर्नै पर्दछ। यस्ता प्रकारले शङ्का गर्नु उचित छैन, ठिक छैन। किनभने यो विषयमा यो शङ्का गर्नेवाला जो व्यक्ति छ, जो शङ्का पक्ष छ, त्यसप्रति प्रश्न गरिन्छ कि जो एकत्व विज्ञान भएको व्यक्ति छ, तत्त्वज्ञानी छ, ब्रह्मज्ञानी छ, जसका दृष्टिमा सबै ब्रह्मस्वरूप छन्, जसको अज्ञान ज्ञान रूपी अग्निद्वारा नष्ट भएको छ, तत्त्वज्ञान सम्पन्न छ, द्वैत भ्रम पनि छैन, सबै ब्रह्मस्वरूप हुन्, म ब्रह्मस्वरूप हुँ, यस्तो प्रकारले जीवनमुक्त भएको व्यक्ति छ भने उसले कर्म के का लागि गर्ने? जो तत्त्वज्ञानी व्यक्ति छ, अद्वैत दर्शन गरेको ब्रह्मज्ञानी व्यक्ति छ, उसलाई कर्मसँग के प्रयोजन छ? कर्मसँग कुनै प्रयोजन छैन, उसले कर्म किन गर्ने? ऊ त तत्त्वज्ञानी हो, ब्रह्मज्ञानी हो भनेर यस्तो प्रकारले यहाँनिर प्रश्न गर्ने क्रममा फेरि त्यही शङ्का पक्षलाई आक्षेप गर्दै सोधिन्छ कि यो पक्षमा कुन फल प्राप्तिका लागि तत्त्वज्ञानी व्यक्तिले कर्म गर्ने? उसले त त्यो जान्नुपर्ने जानिसक्यो, उसले प्राप्त गर्नुपर्ने तत्त्वलाई प्राप्त गर्यो, उसको लागि कुनै कर्तव्य शेष छैन, जान्नु पनि छैन, गर्नु पनि छैन भने त्यस्ता तत्त्वज्ञानी यति जो सन्यासी छ, उसका लागि किन कर्मको विधान? उसले कर्मको अङ्गीकार किन गर्ने, स्वीकार किन गर्ने? शरीरको रक्षाका लागि या परिग्रहको रक्षाका लागि अथवा विलासका लागि, यो त कुनै पनि ठिक छैन। यहाँ तीनटा पक्ष उत्थापन गरेको छ। शरीरको रक्षाका लागि कर्म गर्नु अथवा परिग्रहका लागि रक्षाका लागि, माने परिग्रह माने कुनै कमाएको छ, कुनै भौतिक लौकिक सम्पदा छ, त्यसको रक्षाका लागि कर्म गर्ने अथवा मोज मस्तीका लागि कर्म गर्ने। यी तिनै पक्ष उपयुक्त छैनन्। तिनै पक्षमा आद्य पक्ष भनेको पहिलो पक्ष युक्त छैन। किनभने पदार्थलाई मिथ्या भनेर जानिसकेपछि त्यसमा परिश्रम गर्नु बेकार हुन्छ। जुनै पनि पदार्थ जब असत्य हो, मिथ्या हो भनेर जानिसकेपछि त्यो मिथ्या असत्य वस्तुलाई प्राप्त गर्न परिश्रम गरेको कहीँ पनि देखिँदैन। मूर्ख पनि परिश्रम गर्दैन त्यसमा त। जो वस्तु असत्य हो, मिथ्या हो भनेर जानिसकेपछि त्यो वस्तु पाउने त मूर्खले पनि परिश्रम गर्दैन भने ज्ञानीले किन गर्ने? शास्त्रले पनि बताएका छन्। शरीरको सिद्धिको त प्रारब्धको अधीन हुनाले गर्दाखेरि देहको उद्देश्यले विद्वानले कर्म गर्दैन। विद्वानलाई ज्ञानीलाई कहिले पनि यो टेन्सन हुँदैन कि पछाडि गएर के खाउँला, कसले खान देला, लाउन कसले देला, कहाँ गएर बसौँला, यो चिन्ता हुँदैन विद्वानलाई। यो मूर्खलाई चिन्ता हुन्छ यस्तो, कसले खान देला, कसले कपडा लाउन देला, कहाँ गएर बसौँला, यस्तो प्रकारको चिन्ता मूर्खलाई हुने गर्दछ, ज्ञानीलाई हुँदैन यो चिन्ता। किनकि ज्ञानीलाई निश्चय छ कि ऊ प्रारब्धको अधीनमा छ। शरीर प्रारब्धको अधीनमा छ यो शरीर। त्यस कारणले गर्दाखेरि उसले प्रारब्ध सूत्रम ग्रथितम शरीरम, प्रारब्धद्वारा जो प्राप्त हुन्छ त्यो त हुनेवाला नै छ। जो हुनेवाला छैन त्यो हुँदैन कहिले पनि। हुने भएरै छोड्दा नहुने कहिले पनि हुँदैन। त्यस कारणले गर्दाखेरि ज्ञानीले शरीरका सम्बन्धमा चिन्ता गर्दैन, शरीरको टेन्सन लिँदैन उसले। मूर्खहरूलाई सबैभन्दा ठुलो टेन्सनको विषय नै शरीर हो। सबैभन्दा ठुलो टेन्सन, सबैभन्दा ठुलो चिन्ता उनीहरूलाई। अतः विद्वान व्यक्तिले, तत्त्वज्ञानी व्यक्तिले शरीरको लागि कुनै प्रकारको कर्म गर्दैन। यदि कर्म गर्नमा ऊ निपुण छ, शरीर पोषण, शरीर धारणका लागि कहाँ के गरौँ, कसो गरौँ भनेर ऊ एकदमै शरीर पोषणमा लाग्दैछ भने त्यो शरीर पोषणमा लाग्ने ज्ञानी होइन, विद्वान होइन। उसलाई ज्ञान भएको छैन। उसलाई यस्तो प्रकारले जान्नु पर्दछ। शरीर पोषण जो प्रारब्ध अनुसारले प्राप्त हुन्छ त्यसलाई उपभोग गर्दछ उसले। जो छैन त्यो छैन। यस्तो प्रकारले ज्ञान निश्चिन्त रहन्छ, निरन्तर तत्त्वज्ञानमा समर्पित रहन्छ, आत्मज्ञान हुन्छ।
तत्त्वमा रमाउँदछ। त्यस कारणले गर्दा उसलाई शरीरको चिन्ता त हुँदैन। यो पहिलो पक्ष भयो। अर्को पक्ष के छ त भन्दाखेरि उसले अर्काका लागि पनि कर्म गर्दैन। किनभने यस्तो प्रकारले आत्मालाई जानेर यस्तो प्रकारले श्रुतिले बताएका छन्। तत्त्वलाई जानेपछि कुनै प्रकारको उसलाई अर्को तत्त्वै रहँदैन। एकै तत्त्वको अनुभूति हुन्छ उसलाई। एक ब्रह्म तत्त्वको अनुभूतिदेखि अर्को तत्त्वको अनुभूति नै हुँदैन। त्यस कारणले गर्दाखेरि कसका लागि कर्म गर्ने? ब्रह्मज्ञानीहरूको त कुनै पुत्र आदि ऐषणाहरूदेखि रहित भएको हुनाले गर्दा केही पनि हुँदैन। वित्त ऐषणा, लोक ऐषणा, पुत्र ऐषणा, यी सबै प्रकारका ऐषणा इच्छाहरूदेखि रहित हुन्छ। त्यस कारणले गर्दाखेरि यो श्रुतिले बताएका छन्। लोक ऐषणा, पुत्र ऐषणा, वित्त ऐषणा, वित्था भिक्षाचर्यम चरन्ति। जो स्वतः प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट रहन्छन्। अतः विरक्त विद्वानलाई परिग्रहको अभाव हुनाले गर्दाखेरि उसलाई कुनै प्रकारको रक्षाका लागि कर्म गर्नु उपपन्न हुँदैन। के का लागि कर्म गर्न? बाँकी व्यक्तिका लागि त अब ब्याङ्कमा 1000 छ भने बढाउनका लागि कर्म गर्नु पर्यो। त्यसलाई 1 लाख रुपियाँ छ भने 5 लाख बनाउनु छ, कसैलाई बढाउनु छ, त्यसलाई वृद्धि गर्नु छ। त्यस्तै प्रकारले एउटा घर चाहिँ अर्को बनाउनु छ, अर्को चाहिँ तेस्रो बनाउनु छ। त्यस्तै प्रकारले बढाउँदै लानु छौँ, त्यसलाई भौतिक सङ्ग्रह बढाउनु छ मूर्ख व्यक्तिहरूलाई, अज्ञानी व्यक्तिहरूलाई। अब तत्त्वज्ञानी व्यक्तिहरूलाई कुनै त्यो प्रयोजनै छैन। विरक्त विद्वानलाई परिग्रहको अभाव रहने गर्दाखेरि उसको रक्षा किन गर्ने? त्यसलाई कुनै प्रयोजनै छैन। त्यस कारणले गर्दाखेरि त्यो रक्षाका लागि पनि उसले कर्म गर्दैन। तेस्रो पक्ष पनि उचित छैन। किनभने सबै आत्मा जान्नेवाला जो आत्मा तत्त्व आत्मरत विद्वान छ उसलाई अर्को तत्त्वमा रति नै हुँदैन। अर्को वस्तु नै छैन, अरू वस्तुसँग प्रेम नै हुँदैन। त्यस कारणले गर्दाखेरि अरू वस्तुसँग उसले त्यसलाई कर्म गर्दैन, उसले कर्म सम्भव हुँदैन। अथवा भोग विलासका लागि कर्म गर्नेवाला छैन उसले। अब कुनै अब रमाउनु छ, मौज मस्ती गर्नु छ, त्यसका लागि सम्पत्ति कमाउनु पर्यो। अब हो त्यस्तो छैन उसलाई। जो प्राप्त छ त्यसैमा सन्तुष्ट छ, उत्तम हो चाहे मध्यम हो। त्यस कारणले गर्दाखेरि उसका लागि त्यो कर्म बन्दैन। मौज मस्तीका लागि, इन्जोयका लागि पनि उसले कर्म गर्दैन। तब आमस्मिक फलका लागि पनि कर्म गर्दैन उसले। आमस्मिक भनेको पारलौकिक स्वर्गका लागि पनि कर्म गर्दैन उसले। स्वर्ग किन प्राप्त गर्न उसले? स्वर्ग उद्देश्य छैन उसको, स्वर्ग प्राप्ति पनि गर्नु छैन। त्यस कारणले गर्दाखेरि उसले स्वर्ग प्राप्तिका लागि पनि कर्म गर्दैन। अब मोक्षका लागि त कर्म बन्दैन, मोक्ष त कर्मद्वारा प्राप्त हुँदैन। अब मोक्षका लागि पनि उसले कर्म गर्दैन। मोक्ष त भइसकेको छ, चित्तशुद्धिद्वारा तत्त्वज्ञान भइसकेको छ उसलाई। तत्त्वज्ञानी व्यक्तिले कुनै प्रकारले कर्म गर्दैन। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ पर्याप्त काम कृतात्माको सबै कामनाहरू लिनु भएका हुन्छन्। कुनै प्रकारको कामना हुँदैन, आप्त काम हुन्छ उसलाई। न कर्मणा न प्रजया त्यागे नैके अमृतत्वमानसु। यस्तो प्रकारले श्रुतिले बताएका छन्। ऊ त सबै प्रकारका कामनाहरू नष्ट भइसकेका हुन्छन्। पर्याप्त काम च कृतात्मनसु यहैव सर्वे प्रभुलियन्ति काम। यस्तो प्रकारले श्रुतिले बताएका छन्। जति बेला तत्त्वको साक्षात्कार हुन्छ उसका सबै प्रकारका कामनाहरू समाप्त हुन्छन्, कामनाहरू लिनुहुन्छन्। अतः विद्वानका सबै प्रकारका कामनाहरूको विलय बताएका छन् श्रुतिले। विद्वानमा कुनै प्रकारको इच्छा आकाङ्क्षा इत्यादि हुँदैन। लोक व्यवहारका लागि गर्दैछ उसले जो प्राप्त हुनु छ, त्यसमा ब्रह्मचिन्तनकै लागि स्वाध्याय गर्नु, प्रवचन गर्नु, ध्यान चिन्तन साधना गर्नु, त्यो त उसको मार्ग हो। त्यसमा त गरिरहनमा, अभ्यास गरिरहनमा कुनै प्रकारको हानि छैन त्यसमा। यस कारण विद्वानले स्वर्ग प्राप्तिका लागि पनि कर्म गर्दैन, शरीर रक्षाका लागि पनि कर्म गर्दैन। कुनै प्रकारको त भएको सम्पत्ति संरक्षण गर्न, परिग्रहका लागि, त्यसलाई बढाएर लानका लागि पनि कर्म गर्दैन। त्यस्तै प्रकारले अब अर्काका लागि पनि कर्म गर्दैन। यस्तो प्रकारले कुनै पनि दृष्टिमा विद्वानका लागि कर्म उपयुक्त छैन। यस्तै प्रकारले अब पक्षान्तरद्वारा पनि यसलाई बताइन्छ। किनभने न कर्मद्वारा न प्रजाद्वारा। अब मुक्ति जो छ त्यो त श्रुतिजन्य ज्ञानद्वारा उत्पन्न हुन्छ। मोक्षका लागि त कर्म हुँदैन, मुक्तिका लागि कर्म गर्ने होइन उसले। यसको निषेध गरेको छ श्रुतिमा। जीवन मुक्त पनि छ, यस कारणले गर्दा मोक्षका लागि उसले कर्म गर्दैन। त मुक्तिका लागि पनि उसका लागि कर्म सम्भव हुँदैन।
अब अर्को पक्ष के छ, शरीरको शुद्धिका लागि पनि कर्म गर्दैन उसले। अब कसैले अब जो पापी दुष्ट व्यक्ति छन् उनीहरूले त कर्म शरीरको शुद्धिका लागि कर्म गर्लान्। जसलाई शरीरमा अभिमान छ, अहङ्कार छ, उनीहरूले शरीरको शुद्धिका लागि कर्म गर्न सक्छन्। तर अब जो तत्त्वज्ञान भएको छ, तत्त्वज्ञानी व्यक्ति छ, ब्रह्मज्ञानी व्यक्ति छ, उसले शरीर शुद्धिका लागि पनि कर्म गर्दैन, किनकि आत्मशुद्धिका लागि कर्म गर्दैन उसलाई। शरीर त कहिले शुद्ध नै हुँदैन, शरीर त सदैव अशुद्ध नै छ। आत्मा सदैव शुद्ध छ, आत्मा त शुद्ध बुद्ध मुक्त छ। अत शुद्ध बुद्ध मुक्त अखण्ड सच्चित आनन्द स्वरूप आत्माको साक्षात्कार भएको छ उसलाई भने त्योदेखि भिन्न अनात्मा वस्तुको शुद्धिका लागि उसले किन कर्म गर्ने? किनभने शरीर त मूत्र विष्ठाको बर्तन हो, यो भाँडो। मूत्र विष्ठाको बर्तन हो यो, माने बर्तन माने भाँडो, जुन चाहिँ भाँडामा मलमूत्र भरेर राखेको छ। यो शरीर पनि त्यस्तो। शरीर कस्तो छ त भन्दा मलमूत्र कलेवर मूत्र पुरुष भाजनम भनेर यस्तो प्रकारले बताएका छन्। कलेवर माने शरीर, यो शरीर कस्तो छ? मूत्र पुरुष भाजनम भनेको मलमूत्रको भाँडो हो, मलमूत्रले भरिएको छ, सबैतिर मलमूत्रले भरिएको छ यो शरीर। त्यस कारणले गर्दाखेरि यसमा कर्म हुँदैन। अब प्रत्यक्ष छ, सबैलाई अनुभव छ शरीर कस्तो छ भन्ने कुरो त। अत मल, मांस भनेको मासु, हड्डी, यस्तो प्रकारका सबै प्रकारका दूषित पदार्थले भरेको शरीरलाई कर्मद्वारा शुद्धि गर्न सकिँदैन। त्यस्तै प्रकारले अँगारलाई जति साबुन लाएर घोटे पनि कालै आउँछ त्यसमा। त्यस्तै प्रकारले शरीर पनि जति नै जे नै गरेर यसलाई शुद्ध गर्न खोजे तापनि शुद्ध हुनेवाला छैन। त्यसो भने नुहाइ धुवाइ नगर्नु त भन्दा त सफाका लागि हो, सफाका लागि गर्नुपर्छ। सफा राख्नु, निरोगी राख्नु शरीर एउटा साधन हुनाले गर्दा जरुरी छ, तर शुद्ध हुँदैन कहिले पनि। तेस्रो पक्ष पनि युक्त छैन, किनभने विद्वानको चित्त शुद्धिका लागि पनि कर्म गर्दैन। विद्वानले चित्त शुद्धिका लागि कर्म गर्दैन त चित्त शुद्ध भइवरी शुद्ध अन्तकरण भएर सन्यास लिएर ब्रह्म वेदान्तको श्रवण मनन निध्यासन गरी तत्त्वको साक्षात्कार गरेर तत्त्वमा निष्ठ भइसकेको छ, तत्त्वमा स्थित भइसकेको छ, ब्रह्मज्ञान सम्पन्न छ भने उसका लागि चित्त शुद्धिका लागि पनि कर्म गर्दैन उसले। अब अज्ञानी व्यक्ति जो छ, मुमुक्षु व्यक्ति, उसले चाहिँ चित्त शुद्धिका लागि कर्म गर्न सक्दछ। तर सम्यक ज्ञान भएका तत्त्वज्ञानी व्यक्तिले चित्त शुद्धिका लागि पनि कर्म गर्दैन। चित्त शुद्धिका लागि कर्म गर्दैन भने कर्म कुनै पनि दृष्टिमा विद्वानका लागि होइन। अब अर्को पक्ष छ, किनभने नाडी रही शुद्ध अपापविद्ध श्रुतिले बताएका छन्। अस्नाविरम शुद्धम अपापविद्धम आत्मतत्त्व त शुद्ध छ, त्यसमा कुनै प्रकारको स्थूल सूक्ष्म शरीरसँग आत्मतत्त्वको सम्बन्ध छैन। त्यो आत्मतत्त्वलाई उसले अनुभव गरेको छ। त्यस कारणले गर्दाखेरि सत्शुद्धि स्वयं शुद्ध छ आत्मतत्त्व, त्यो असतदेखि भिन्न छ, सत्स्वरूप छ। त्यो आत्मतत्त्व स्वतः शुद्ध छ, त्यो स्वतः शुद्ध वस्तुलाई शुद्धि गर्ने जरुरत छैन। त्यो शुद्ध तत्त्वको अनुभव गरेको छ, उसले साक्षात्कार गरेको छ। अत यो कुरो यहाँनिर कुनै प्रकारले विद्वानलाई कर्मका लागि विधानमा प्रयुक्त गर्ने कुनै प्रयोजनै छैन। कर्म विधिमा विद्वान संलग्न हुने कुनै प्रकारको प्रयोजन देखिँदैन। लोकका लागि पनि कर्म गर्दैन। यदि कुनै व्यक्तिले लोकका लागि कर्म गर्यो अरे त्यो अपरोक्ष ज्ञानी हो या परोक्ष ज्ञानी, ज्ञानी दुई प्रकारका हुन्छन्। एउटा अपरोक्ष ज्ञानी भनेको ब्रह्म तत्त्वलाई स्वयं म ब्रह्मस्वरूप हुँ भनेर अनुभूति गरेको होला अपरोक्ष ज्ञानी। जो शास्त्र पढेका छन्, ब्रह्म तत्त्व छ इत्यादि छ भनेर ईश्वरको भगवानको व्याख्या गर्दैछन्, मौका पाउँदा बेला बेला अरू बेला फेरि व्यवहारमा प्रपञ्चमा फँसेका छन् भने त्यो परोक्ष ज्ञानी हो। अत त्यो प्रथम पक्षमा विकल्प हुन्छ, या त्यो त्यागी हो या गृहस्थ। यदि त्यागी हो भनेदेखि उसले कर्मै गर्दैन, कर्मलाई परित्याग गर्यो। किनभने यतिका लागि निरभिमान हुनाले गर्दाखेरि सबै कर्मको त उसले विधि विधानपूर्वक परित्याग गरेको हुन्छ। त्यस कारणले उसमा कर्मको विधान लागु हुँदैन, नियम लागु हुँदैन। यस्तै प्रकारले देह भनेको शरीर, वर्ण, आश्रम आदिमा म र मेरो यस्तै प्रकारको अभिमान, प्रपञ्चमा सत्यत्व बुद्धि, विषयको इच्छा, कर्तव्यता बुद्धि, त्यो कुनै केही पनि गर्दैन उसले। प्रत्यवायको भय, शास्त्रको भय, यी सबै प्रकारका भयदेखि मुक्त हुन्छ सन्यासी। सन्यासले एकै बेलामा उसले सबै प्रकारका कर्महरूलाई परित्याग गरिसकेको हुन्छ।
त्यस चरणका द्वारा उसको कर्म लागु हुँदैन। यसै प्रकारले पर अवर एकत्व विज्ञान र महाअग्निद्वारा मूल सहित सबै अज्ञानलाई नष्ट गरेको हुन्छ। उसले निष्क्रिय ब्रह्मस्वरूपद्वारा ईशित हुनाले गर्दाखेरि अनात्म तादात्म्य रूप ग्रन्थीलाई जलाउने एवं सर्वात्म भावलाई प्राप्त भएका आत्माराम व्यक्तिका लागि कुनै प्रकारको कर्मको विधान छैन। त्यस चरणका द्वारा उसले कुनै कर्मै गर्दैन। उसले कुनै प्रकारका कर्ममा प्रवृत्त हुँदैन। दया करुणा हुनु, मार्गदर्शन गर्नु, सद्य प्रवचनप्रति मनुष्यलाई प्रशस्त गर्नु भनेको स्वाभाविक हुन्छ। उसले नसोचिकन स्वतः हुन्छ। उसले सङ्कल्प गरिरहनु पर्दैन। म यसो गर्छु उसो गर्छु भनेर सङ्कल्प गरिरहनु पर्दैन। उसको स्वतः हुन्छ। त्यस्तो दया करुणा इत्यादि सबै जस्तो सूर्योदय भएपछि स्वतः प्रकाश हुन्छ, अन्धकार नष्ट हुन्छ। तत्त्वज्ञानी व्यक्तिद्वारा पनि स्वतः दया करुणा प्रेम श्रद्धा भक्ति इत्यादि गुण हुन्छन्। त्यस कारणले गर्दा त्यसमा कुनै प्रकारको कर्मको सङ्कल्पको इत्यादिको आवश्यकता पर्दैन। यस प्रकारले यहाँ बताइन्छ यो प्राण नै सर्वभूतहरूद्वारा भाषित हुन्छ। श्रुतिहरूले नाना प्रकारका नामहरूले बताएका छन्। एकै तत्त्वको नाना प्रकारले प्रतिपादन गरेका छन्, बताएका छन्। त्यो तत्त्वलाई तत्त्वज्ञानी व्यक्तिले जानेको हुन्छ। ऊ ब्रह्मनिष्ठ हुन्छ, आत्मरति हुन्छ। उसले आफ्ना लागि अरूका लागि कर्ममा प्रवृत्त हुनु सम्भव छैन। अब यस्तै प्रकारले अर्को छ, किनभने अनेक हजार जन्मद्वारा गरिएको पुण्य कर्मको पुण्यको परिपाकद्वारा ईश्वरको प्रसादद्वारा सर्वदृश्यको मिथ्यात्वको निश्चय गर्दछ र म ब्रह्मस्वरूप हुँ भनेर यस्तो प्रकारले ब्रह्मत्व भावलाई प्राप्त गरेको हुन्छ। यो जो वेदान्तको जो तत्त्वज्ञान छ नि, वेदान्तको श्रवण मनन निध्यासन गरेर जो तत्त्वज्ञान हुन्छ, यो ज्ञान काहीँ पनि सुलभ हुँदैन, अन्यत्र काहीँबाट पनि प्राप्त हुन सक्दैन। यो अत्यन्त दुर्लभ हो। त्यस कारणले गर्दा अत्यन्त दुर्लभ, अत्यन्तै उच्च कोटिको, योभन्दा उत्कृष्ट अरू केही पनि छैन। यो श्रुतिले बताउँदछ नि। त्यो मनुष्यले हाम्रा गुरुले दिएको उपदेश बहुत उत्तम, हाम्रा फल्ना गुरुले दिएको उपदेश, उसका पासमा तत्त्वज्ञान छ, ऊ ब्रह्मज्ञानी छ भनेर त्यो बढी बखान गरिरहनु पर्दैन। वास्तविक तत्त्वज्ञानीले कुनै प्रकारको व्यक्तिको महिमा गाउँदैन। उसले कुनै व्यक्तिको प्रतिपादन गर्दैन। उसले तत्त्वको प्रतिपादन गर्दछ। तत्त्वको प्रतिपादन वेदान्त वाक्यद्वारा गर्दछ। वेदान्त वाक्यद्वारा श्रुतिजात्मबोध, श्रुति भनेको वेदान्त, त्यसबाट उत्पन्न हुन्छ तत्त्वज्ञान हो। त्यो तत्त्वज्ञानका सम्बन्धमा बताउँदैछन् तत्त्वज्ञानी व्यक्तिले, विद्वान व्यक्तिले। वास्तविक विद्वान र वास्तविक जो तत्त्वज्ञानी हुन्छन् उनीहरूले कुनै व्यक्तिको पछाडि पर्दैनन्, कुनै व्यक्तिको महिमा पनि गाउँदैनन्, कुनै व्यक्तिलाई समर्थन पनि गर्दैनन्, कुनै व्यक्तिको अनुसरण पनि गर्दैन। उनीहरू त तत्त्वको अनुसरण गर्दछन्। सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज भनेर जो भगवान बताउनु भएको छ, सबैलाई परित्याग गरेर एक अद्वितीय ब्रह्म चैतन्यको तत्त्वको अनुसरण गर, त्यसको शरणमा जाऊ। तमेव शरणं गच्छ सर्वभावेन भारत भनेर जो भगवानले बताउनु भएको छ। हो त्यो ब्रह्म तत्त्वनिष्ठ हुन्छन् तत्त्वज्ञानी व्यक्तिहरू। त्यस कारणले गर्दा तत्त्वज्ञानी व्यक्तिलाई पत्दैन, अरू कसैलाई पत्दैन। तत्त्वज्ञानी व्यक्ति विरोधका दृष्टिले देख्दछन्। यसले त सबै मिथ्या भन्छ, सबै असत्य भन्छ। हाम्रो के अरे उनीहरूका परम्परालाई पनि खण्डन गरिदिन्छ, मान्यतालाई पनि खण्डन गरिदिन्छ। उनीहरूका जति पनि भूत सवार भएका छन् सबलाई उतारिदिन्छ उसले। ती सबै नउतारिकन तत्त्वको प्रतिपादन हुँदैन। अतति व्यावृत्यायम चकितम विधत्ते श्रुतिरपि। त्यस कारणले गर्दा अतति व्यावर्तन गर्नुपर्दछ। तत् भनेको ब्रह्म तत्त्व, त्योदेखि अतिरिक्त सबै अतत्। त्यसको व्यावर्तन भनेको सबैको रिजेक्ट गर्नु पर्यो, सबैलाई खण्डन, सबैलाई निषेध गर्नु पर्यो। अनि मात्रै तत् जो ब्रह्म तत्त्व छ त्यसको अनुभूति हुन सक्दछ। अब यो कुरो हर कसैका बुद्धिमा पल्ले पर्नेवाला छैन। कसैले अनुभव गर्नमा यो त्यति आसान कुरो होइन। त्यसै कारणले यहाँनिर बताउनुहुन्छ भगवानद्वारा जो बताइएको जो ब्रह्म तत्त्वको यहाँनिर जो महिमा, जो विशुद्ध तत्त्वका सम्बन्धमा प्रतिपादन गरेको छ, हो त्यो जन्मानेका सहस्रकृत पुण्य कर्म पुञ्ज परिपाकेन ईश्वर प्रसादेन च सर्वदृश्य मिथ्यात्व निश्चय पूर्वकम ब्रह्मैवाहमिति ब्रह्मात्मैकत्व विज्ञानम अप्रतिबद्धम यदा समुत्पन्नम स्यात् तदैक गृहस्योपि यज्ञवल्क्यादि दोषणाभ्यो
एषणाभ्य विथाच्यति न त्वहं ममेति हम सर्वमर्हति। अर्थात् यो भन्नुको तात्पर्य के हो त भन्दाखेरि जसले हजारौँ हजार जन्म साधना गरे, पुण्य कर्म गरे, निष्काम भावले ईश्वरको सेवा गरे, उपासना गरे, पुण्य कर्म गरे, तीर्थाटन गरे, महात्माको सेवा गरे, सत्सङ्ग गरे, ध्यान गरे, हो त्यसको परिणाम त सबै पुण्य कर्महरू एकत्रित, ती सबैको एकत्रित भयो, सबै जम्मा भयो, तिनीहरूको सबै कलेक्टिभ रूप जो छ त्यसको फल, त्यसको के भयो त भन्दाखेरि उसलाई आत्मतत्त्वको अनुभूति भयो। त्यो सबैको भन्दा के भयो, ज्ञान भयो त भन्दा सबै संसार असत्य हो र ईश्वर ब्रह्म चैतन्य मात्रै सत्य हो, यो अनुभूति भयो। सबै पुण्यको फल हो। ईश्वरको प्रसादद्वारा सबै संसार मिथ्या हो र म ब्रह्म स्वरूप हुँ, म ब्रह्म तत्त्व स्वरूप हुँ, यस्तो प्रकारको अनुभव हुन्छ। आत्मा र ब्रह्मको एकत्व बोध हुन्छ, अप्रतिबद्ध विज्ञान हुन्छ। अप्रतिबद्ध भनेको कुनै प्रकारले व्यवधान छैन, त्यसमा डिस्टर्ब हुँदैन, त्यसमा एकदम विशुद्ध प्रकारले निश्चित प्रकारले सबै ब्रह्मस्वरूप हुन्, म ब्रह्मस्वरूप हुँ, यस्तो प्रकारको अनुभव हुन्छ, ज्ञान उत्पन्न हुन्छ। त्यति बेला त्यो गृहस्थ पनि यज्ञवालका आदिको समान एषणाहरूद्वारा छुट्दछ र म र मेरो यस्तो प्रकारको सङ्कल्प गर्न योग्य हुँदैन, उसलाई केही पनि रहँदैन, म मेरो भन्ने विषय नै रहँदैन, किनभने उसको कारण असम्भव छ। त्यसमा अज्ञान नै नष्ट भएका छन्। जति पनि व्यवहार छन्, लौकिक वैदिक सबै प्रकारका व्यवहारहरू अज्ञानमूलक हुन्। त्यस कारणले गर्दा जति बेला अज्ञान समाप्त हुन्छ त सबै प्रकारका व्यवहार पनि समाप्त हुन्छन्। संसारको कारण त अनात्मा देह आदिमा अहम भाव हो। अनात्मा जो छ शरीर आदि, त्यसमा आत्मभाव राख्नु नै के हो, अविद्या हो, अज्ञानका कारणले गर्दा जो हुन्छ। र देह आदिदेखि भिन्न पदार्थमा ममता हुन्छ, माने जो धन सम्पत्ति घर इत्यादि, घर जग्गा जमिन जायजा जो छन्, इष्टमित्र भाइ बन्धु पुत्र नातागोता यिनीहरू जति छन् तिनीहरूप्रति ममता हुन्छ। तत्त्वज्ञान भएपछि त्यो अहमता पनि समाप्त हुन्छ, ममता पनि नष्ट हुँदछ। त्यति बेला एकै तत्त्वको अनुभव हुन्छ, सबै ब्रह्मस्वरूप हुन्, म ब्रह्मस्वरूप हुँ, यस्तो प्रकारको अनुभव हुन्छ। अत ब्रह्माहम यो एकत्व विज्ञानद्वारा जसको यी दुवै प्रकारका अहमता भनेको म र ममता भनेको मेरो पनि नष्ट भएको छ। अनात्माप्रति मोह भाव र बाहिरको विषयप्रति मेरो भाव नष्ट भएको छ भने उसका लागि कुनै प्रकारको विषयप्रति राग द्वेषको कारण पनि रहँदैन, अहमता ममता पनि रहँदैन, किनभने म ब्रह्मस्वरूप हुँ, यस्तो प्रकारको विज्ञान र म ब्राह्मण हुँ, यस्तो प्रकारको यो मेरो हो, यस्तो बुद्धि दुवै उज्यालो र अँध्यारोसम्म विपरीत छन्, विरोधी छन्। म ब्रह्मस्वरूप हुँ भनेको जसको अनुभूति छ, जसलाई उसले म ब्राह्मण हुँ भनेर यस्तो प्रकारको अभिमान गर्दैन। जसले म ब्राह्मण आदि क्षेत्रीय स्त्री पुरुष इत्यादि अमुक अमुक हुँ भन्ने अभिमान गर्दछ, उसलाई तत्त्वज्ञान भएको हुँदैन। जस्ता प्रकारले जहाँ अन्धकार हुन्छ त्यहाँनिर प्रकाशको अभाव हुन्छ, जहाँ प्रकाश हुन्छ त्यहाँ अन्धकार रहँदैन। यस्तो प्रकारले दुवै विरोधी हुन्, अत एकमा रहन सक्दैन, अन्धकार र प्रकाश एकैसाथ रहन सक्दैन। त्यस्तै प्रकारले म ब्रह्मस्वरूप हुँ भन्ने विद्या र म फल्ना फल्ना भन्ने यस्तो प्रकारको अभिमान कहीँ पनि एक साथमा रहन सक्दैनन्। यस्तो प्रकारले ब्रह्म तत्त्व विज्ञान रूप ब्रह्म तत्त्वको ज्ञान रूपी खड्गद्वारा, तरवारद्वारा जसले हृदयका ग्रन्थीलाई नष्ट गरो, अज्ञान रूपी अविद्या रूपी गाँठालाई नष्ट गरो, काट्यो भने उसलाई फेरि त्यो विद्वानलाई संसारको प्राप्ति हुँदैन, त्यो मुक्त हुँदछ। यस कारण गृहस्थ विद्वान पनि संसारबाट निस्किन सक्दछ। यो तत्त्वज्ञानी ब्रह्मज्ञानी गृहस्थ विद्वान छ, उसले पनि ज्ञान भएपछि सबै प्रकारका अहमता ममतालाई व्यवहारलाई परिवारलाई परित्याग गर्दछ, सन्यास ग्रहण गर्दछ, निस्किन्छ। जस्तो प्रकारले यज्ञवल्क्य आदि ऋषिहरू निस्किए। यदि निस्किएन भने उसको ननिस्किनु के हो त भन्दा अज्ञान छ। यदि ब्रह्मज्ञान हो त भन्छ तर ती सबैबाट निस्किँदैन, प्रपञ्चबाट निस्किँदैन भनेदेखि उसलाई ज्ञान भएकै छैन भनेर जान्नु पर्दछ। उसले ब्रह्मज्ञानका कुरा त गर्दछ, सबै कुरो थाहा छ, तर प्रपञ्चलाई पनि छोड्दैन, त्यसलाई पनि पक्रेर बसिरहन्छ।
अब मोक्ष पनि पक्रिन चाहन्छ, यता अनात्म बस्छ, अहङ्कार अभिमान ममता पनि पक्रिन खोज्छ भने त्यसलाई तत्त्व ज्ञान भएको छैन भनेर जान्नु पर्दछ। यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ। स्वयं बलवता प्रेष माडोपि वेगेन हर्षेण च न गच्छति किन्तु वा हा कष्टमिति रुजन मन्दम मन्दम गच्छति। यहाँ बताउनुहुन्छ यदि कसैले यहाँ बताउनुहुन्छ कि प्रारब्ध नहुनाले गर्दाखेरि ब्रह्मभावले प्राप्त भएको गृहस्थले पनि त्यो घर बारबाट निस्किएन भनेदेखि यो बताउनु ठिक छैन। यहाँ प्रारब्धलाई त्यहाँनिर अङ्कुश लाउनु ठिक छैन, त्यहाँनिर प्रारब्धको न्यु बनाउन ठिक छैन। किन्तु जड भारतको समान घरमा रहन्छ र म मेरो गर्दैन, किनभने मिथ्यात्व ज्ञान र संसारको परस्पर विरोधी हो। ज्ञान पनि हुनु, पारिवारिक बन्धनमा पनि रहनु यो कहिले पनि सम्भव छैन, किनभने राग द्वेष बिना व्यवहार चल्दैन। अब ज्ञानीमा राग द्वेषको अभाव हुन्छ, अझ जो ज्ञानी छ त्यसमा राग द्वेष हुँदैन। जो राग द्वेष हुन्छ उसको अज्ञान नष्ट भइसकेको हुँदैन। त्यस कारणले गर्दाखेरि ज्ञान भइसकेपछि घर व्यवहार इत्यादि सबै प्रकारका त्यस्ता प्रकारका पारिवारिक जीवनमा रहन सम्भव हुँदैन। जसरी निर्जल मरुलाई माने जहाँनिर पानी छैन त्यो निर्जल मरुभूमिमालाई देखेर टाढाबाट हेर्दाखेरि त्यहाँनिर प्रतीत हुन्छ जल रहेछ भनेर। मरुभूमिमा टन्टलापुर घाम लागिरहेका छन् भने टाढाबाट हेर्दाखेरि त्यहाँनिर जल जस्तो देखिन्छ। जल लिनका लागि दौडिन्छ अज्ञानी व्यक्ति, पानी पिनका लागि दौडिन्छ। तर जसलाई यो कुरो थाहा छ कि यो मरुभूमि हो, यहाँ पानी छैन, यो असत्य हो भन्ने र जान्ने व्यक्ति चाहिँ थोडी जान्छ, जाँदैन नि त्यो व्यक्ति। जसलाई यो कुरो ज्ञान छैन कि यो मरुभूमि हो, यहाँ जल छैन भन्ने ज्ञान नभएको व्यक्ति मात्रै यहाँनिर जल रहेछ, जल पिउनु पर्यो, घडामा पानी भएर लिएर आउनु पर्यो भनेर त्यो मरुभूमिमा पानी लिन दौडिन्छ। तर जसलाई यो कुरो ज्ञान छ कि यो मरुभूमि हो, यहाँ जल छैन, जल सर्वदा अभाव छ, कुनै प्रकारले यहाँनिर प्यास बुझ्नेवाला छैन भनेर यस्तो प्रकारले जान्ने विवेकी व्यक्ति त्यहाँ जाँदैन। अतः बलवानद्वारा पठाइएको पनि स्वयं वेगद्वारा र हर्षद्वारा जाँदैन, यस्तो प्रकारले बताइन्छ। किन्तु हा कष्ट यस्तो प्रकारले रुजन गर्दै बिस्तारै बिस्तारै जान्छ। अब कुनै पनि व्यक्तिले बलवान व्यक्तिले जबरजस्ती पठायो भन्दा कमजोरी व्यक्ति के गर्नु उसलाई थाहा छ नि। अब सम्झाउने प्रयास गरेर बुझाउने प्रयास गरेर तर बुझेन, जानेन, सम्झेन भन्ने रुँदै रुँदै जानु पर्यो, त्यसमा बडा दुःख हुन्छ उसलाई। अब छैन, असत्यतिर प्रेरित गर्दैछ, सत्यतिर प्रेरित गरेको छैन उसलाई। अब मरुभूमिमा गएर पानी भएर लिएर आइज भन्छ, त्यो कसरी सम्भव हुन्छ? त्यो सम्भव हुँदैन। फेरि पनि जान्छ त मूर्ख छ। अब हुन त मालिक होला कोही होला, तर अब मूर्ख छ, कुरो बुझ्दैन, के गर्नु, मान्नु पऱ्यो भनेको। त्यस कारणले गर्दाखेरि ऊ आज्ञाको पालन गर्नका लागि मजबुर हुन्छ। अब बिस्तारै बिस्तारै जान्छ, तर स्वयं उसलाई ज्ञान हुन्छ कि यो कुरो असत्य। त्यस्तै प्रकारले प्रतिकूल प्रारब्धवाला व्यक्ति सर्वमिथ्यात्मदर्शी, जो प्रतिकूल छ प्रारब्ध, सबैलाई मिथ्या जान्दछ, सबैलाई असत्य जान्दछ, तर उसको प्रारब्ध बलवान छ भने त्यस्तै प्रकारको विद्वान कर्म गर्नमा उसले हर्ष गर्दैन। तत्त्वज्ञानी व्यक्तिले कर्म गर्नमा हर्षित हुँदैन, ऊ हर्ष भएर प्रसन्न भएर कर्म गर्दैन र अर्कालाई पठाएको समान उसले अरूलाई पनि कर्ममा प्रेरित गर्दैन। उसले ज्ञान मार्ग नै प्रशस्त गर्दछ, ज्ञानमा नै प्रेरित गर्दछ। यस्तै प्रकारले यहाँनिर बताउनुहुन्छ। जस्ता प्रकारले कमर टुटेको सर्पको समान मन्द गतिवाला हुन्छ, कर्मप्रति उत्तीव्र गतिवाला हुँदैन, मन्द गतिवाला हुन्छ। किनभने प्रवृत्तिको हेतु अहम भावको अभाव हुन्छ उसमा। कुनै पनि कर्ममा प्रवृत्त हुनका लागि, लागि पर्नका लागि अभिमान हुनु पर्यो। अभिमान अविद्या बिना हुँदैन। अब उसको अविद्या नष्ट भएको छ भने अविद्याको अभावको कारणले गर्दाखेरि उसमा अभिमानको पनि अभाव हुन्छ। त्यस कारणले गर्दाखेरि ऊ कर्ममा प्रवृत्त हुँदैन। जस्ता प्रकारले ब्राह्मणलाई चाण्डालले छोएको भोजन रुचि हुँदैन। कुनै पनि ब्राह्मण छ नियम नीतिमा सदाचारमा रहन्छ भने त्यस्तै व्यक्तिलाई कुनै चाण्डालले भोजन बनाएर दियो भने उसले खाँदैन, टाढैबाट परित्याग गर्दैछ, उसले त्यसलाई छुँदैन, लिँदैन। त्यस्तै प्रकारले जो व्यक्तिलाई म ब्रह्मस्वरूप हुँ यस्तो प्रकारको अनुभव भएको छ,
ब्रह्मज्ञानी छ भने यस्तै प्रकारको ब्रह्मस्वरूपद्वारा आफूलाई जान्ने व्यक्ति, अनुभव गरिसकेको व्यक्ति, ब्रह्ममा स्थित विद्वानलाई शरीरप्रतिको अभिमान पनि रहँदैन, त्यसप्रति शरीर पोषणप्रति, कर्मप्रति, त्यसप्रति उसको कुनै प्रकारको अभिरुचि हुँदैन। त्यसै प्रकारले देहादि तादात्म्यको बिना म र मेरो यस्तो व्यवहार हुन सक्दैन। जति पनि व्यवहार हुन्छ नि, म मेरो, यी मेरा परिवार हुन्, यो मेरो धन सम्पत्ति, यो मेरो जमिन जायजात, यी मेरा नाममा भएका यस्ता सबै छन्, यी मेरा इष्टमित्र इत्यादि सबै, यस्तो प्रकारको जो भावना छ, म मेरो व्यवहार छ, यो देहादि तादात्म्य बिना हुँदैन। भने शरीरलाई आत्मा नमानिकन, शरीरप्रति अभिमान नराखिकन यी सबै प्रकारका व्यवहार हुँदैनन्। अब ब्रह्मज्ञानीहरूका लागि देहादि तादात्म्य नै अत्यन्तै दुःखको कुरो। जो ब्रह्मज्ञानी छ उसलाई देहादि तादात्म्य हुँदैन, देहादि तादात्म्य बिना व्यवहार हुँदैन। अझ उसको तादात्म्यद्वारा हुनेवाला जो म र मेरो जो प्रवृत्ति छ त्यो पनि अत्यन्तै दुःखदायी हुन्छ। ब्रह्मज्ञानीका लागि म मेरो यसो व्यवहार गर्नु अत्यन्तै दुःखदायी छ, त्यसमा ऊद्वारा सम्भव हुँदैन त्यो कुरो। यस्तो प्रकारले जानेर गृहस्थ विद्वानले पनि सबैलाई त्याग दिन्छ। जो गृहस्थमा छ उसले वेदान्तको श्रवण मनन गर्यो, निधिध्यासन गर्यो, म ब्रह्मस्वरूप हुँ, यी सबै ब्रह्मस्वरूप हुँ भन्ने जान्यो, त्यति जानेपछि उसले सबैलाई परित्याग गरिदिन्छ, किनकि त्यो असत हो। त्यो व्यवहारमा रहेपछि काहीँ न काहीँ रागद्वेष त हुन्छै हुन्छ। आफ्ना लागि परायका लागि कर्म गर्दैन उसले, तत्त्वज्ञानीले आफ्ना लागि पनि कर्म गर्दैन, परायका लागि पनि कर्म गर्दैन। यस कारण परोक्ष ज्ञान चौथो अध्यायमा र यहाँनिर पनि वक्षमान प्रकारले लोक सङ्ग्रह गर्दछ। कसले भन्दा परोक्ष ज्ञानी व्यक्ति, अपरोक्ष ज्ञानीले गर्दैन। अपरोक्ष ज्ञानी ब्रह्मस्वरूपमा रहन्छ। जब जो परोक्ष ज्ञानी छ, केवल शास्त्रको अध्ययन गरेर ब्रह्म तत्त्व छ, ईश्वर छ, पुण्य कर्म गर्नु पर्दछ भनेर यस्तो प्रकारले जो सिद्धान्त भएको परोक्ष ज्ञानी व्यक्ति छ, हो त्यसो परोक्ष ज्ञानी व्यक्तिले मात्रै कर्ममा प्रेरित हुन्छ र अरूलाई कर्म गराउँदछ, स्वयं गर्दैन पनि गराउँदैन पनि। यस्तो प्रकारले सबैबाट अनात्म भावबाट निश्चय निवृत्ति हुन्छ, सबै प्रकारबाट अलग हुन्छ। अब यदि यसमा कसैले शङ्का गरो, कुनै उदाहरण दिएर भने योगयुक्त विशुद्ध आत्मा होइन, योगयुक्त विशुद्ध मनवाला, शरीरलाई जित्ने, इन्द्रियहरूलाई वशमा गरेको व्यक्तिले र सबै भूतहरूमा आत्मबुद्धि गर्नेवाला जो विद्वान छ, त्यसले पनि कर्म गर्दै गरे तापनि उलिप्त हुँदैन। यस्तो प्रकारले शास्त्रले बताएका छन्। सर्वभूतात्मा कुर्वन्न बिन लिप्यते भनेर यो गीतामा बताएको छ। योगयुक्त विशुद्धात्मा विजितात्मा जितेन्द्रिय सर्वभूतात्मा भूतात्मा कुर्वन्न बिन लिप्यते नैव किञ्चित करोमीति युक्तो मन्येत तत्त्वविद इत्यादि वाक्यहरू छन्। अब यसको अर्थ के हो त भन्दाखेरि यहाँनिर बताउनुहुन्छ योगयुक्त विशुद्ध मन भएको, शरीरलाई जितेको, इन्द्रियलाई वशमा गरेको र सबै भूतहरूमा आत्मबुद्धि गर्ने विद्वान व्यक्तिले कर्म गर्दै भए तापनि त्यो कर्म सम्बन्धित गुण र दोषद्वारा लिप्त हुँदैन, उसलाई कर्म सम्बन्धित कुनै पाप पुण्य लाग्दैन। यस्तो प्रकारले बताउँदै युक्त पुरुष जो छ उसले मान्दछ कि म केही पनि गर्दिनँ इत्यादि वाक्यहरूद्वारा अर्थको विचार गर्दा जब अपरोक्ष ज्ञानीले पनि लोक सङ्ग्रहका लागि नित्य कर्म गर्नुपर्दछ यस्तो प्रकारको प्रतीत हुन्छ। तब परोक्ष ज्ञानीले मात्रै लोक सङ्ग्रहका लागि कर्म गर्दछ भनेर यस्तो प्रकारले कसरी बताइयो भनेर यस्तो प्रकारले शङ्का गर्दा यसको समाधान गर्दै बताउनुहुन्छ। विशुद्ध आत्मतत्त्व आदि विशेषणहरूको समूह ब्रह्मनिष्ठको शिवा परोक्ष ज्ञानीमा कसरी रहन सक्दछ। एवं मुनि र तत्त्वविद शब्दद्वारा यहाँ ब्रह्मविदको लक्षण पनि देखिन्छ। यस कारणले गर्दा परोक्ष ज्ञानीलाई लोक सङ्ग्रहका लागि कर्म कर्तव्य छ यस्तो प्रकारले बताउनु ठिक छ। विशुद्ध आत्मतत्त्व आदि विशेषण ब्रह्मविद ब्रह्मज्ञानी व्यक्तिलाई अन्यद्वारा पृथक गर्दछ, किनभने ऊ मुक्तिकृत अर्थात् मुक्तिकृत लक्षण सैकौँ करोडौँ जन्मद्वारा पनि अरूलाई अलभ्य छ। जो मुक्तिरूप पुरुषार्थ जो छ नि यो प्राप्त गर्ने त्यति सरल छैन। शास्त्र पढ्छ मान्छेले परोक्ष ज्ञान प्राप्त गर्दछ, सुनाउँदछ, कर्म गर्दछन्,
दान पुण्य इत्यादि कर्महरू गराउँदैछन्। यो एउटा धार्मिक एउटा सभ्य समाजको एउटा दुनियाँ छ, वा नास्तिकहरूको एउटा दुनियाँ छ, अज्ञानीहरूको दुनियाँ अर्कै छ, मूर्खहरूको दुनियाँ अर्कै छ। कई प्रकारका चेतना छन् यसमा। त्यो मूर्खमा नै चेतना सबैमा छ, तर कुनमा कति चेतना विकास भएको छ? आध्यात्मिक चेतना, धार्मिक चेतना, लौकिक चेतना, भौतिक चेतना, भक्तिमय चेतना, दैविक चेतना, यी सबै प्रकारका कुन स्तरको व्यक्ति छ, तिनीहरूको आफ्नो आफ्नो दुनियाँ छ। तर पनि यो मुक्ति जो छ, यो सर्वश्रेष्ठ जो कस्मिक कन्सियसनेस, ब्रह्म चैतन्य युक्त, अनुभूति युक्त जो मुक्ति छ, त्यो अत्यन्त अलभ्य छ। भने हर कसैद्वारा प्राप्त गर्न योग्य छैन, त्यो हर कसैलाई सुलभ छैन। किनभने त्यो कसैले पनि प्राप्त गर्न सक्दैन। ब्रह्मज्ञानी शिवा, ब्रह्मज्ञानीदेखि अतिरिक्त अरूलाई यो मुक्ति सम्भव छैन। त्यस कारणले गर्दाखेरि यहाँ प्रश्न गरेको छ कि सिद्ध र साधकका भेदले गर्दाखेरि अपरोक्ष ज्ञानै दुई प्रकारका हुन्छन्। यसमा प्रश्न यो हुन्छ कि यी दुवै मध्ये सिद्धको लोक सङ्ग्रह या साधकको लोक सङ्ग्रह, यस्तो प्रकारले साधक र सिद्धका भेदले अपरोक्ष ज्ञानै दुई प्रकारका छन्। अब यो लोक सङ्ग्रह जुन चाहिँ कर्मको विषय बताइयो, त्यो सिद्ध व्यक्तिका लागि हो कि साधकका लागि हो? अब प्रथम कल्प त युक्त छैन, किनभने त्यो त मुक्त छ। सिद्ध व्यक्ति जो छ ऊ मुक्त छ, उसलाई कर्मको कुनै सम्बन्ध छैन, अथवा त्यसबाट लोक सङ्ग्रह हुन सक्दैन। म र यो यस्तो प्रकारको सबै ब्रह्मस्वरूप हुन्। यस्तो प्रकारले जानेपछि नित्य निरन्तर ब्रह्मनिष्ठद्वारा तीक्ष्ण बुद्धि भएका जीव ब्रह्मैकत्व विज्ञान रूपी, माने जीव र ब्रह्मको एकत्व विज्ञान रूपी खड्गद्वारा द्वैत भ्रमको उसले छिन्न गरेको हुन्छ, भेदन गरेको हुन्छ। त्यसलाई काटेर ब्रह्मदेखि लिएर तम्ब पर्यन्त, ब्रह्माजी सृष्टिकर्ता ब्रह्मादेखि लिएर तम्ब पर्यन्त सबै प्राणीहरूका साथमा आफूलाई नै मुक्त देख्ने ब्रह्मज्ञानीयतिका लागि उसका दृष्टिमा कुनै प्रकारको भेद बुद्धि रहँदैन। उसले त सबैलाई ब्रह्मस्वरूप नै देख्दछ। त्यस कारणले गर्दाखेरि आफूलाई ब्रह्म तत्त्व देख्ने ज्ञानीका दृष्टिमा, उसका दृष्टिमा कुनै प्रकारको भेद दृष्टि हुँदैन। भने उसका लागि लोक सङ्ग्रह सम्भव हुँदैन, उसले लोक सङ्ग्रह गर्दैन। जसरी देवदत्ता सबैभन्दा पहिले स्वयं भोजन गरेर स्वयं नै भोजन गरिएको देख्दछ। कहीँ वाक्य छ एउटा, यो उदाहरणका लागि प्रस्तुत गर्दै हुनुहुन्छ, अरूलाई होइन। अनि देवदत्ता सबैभन्दा पहिले स्वयं भोजन गर्दछ र स्वयंलाई नै भोजन गरेको देख्दछ, अरूलाई देख्दैन। भने यस्तो प्रकारको। त्यस्तै प्रकारले यज्ञदत्ता स्वयं पहिले जाग्दछ, माने बिउजिन्छ र आफूलाई नै जागेको देख्दछ, अरूलाई देख्दैन। यस्तो प्रकारले आफूलाई नै मुक्त देख्छ मुक्त व्यक्तिले पनि, किन्तु आफ्नो विज्ञानद्वारा आफ्नो र अरू सबै प्राणीहरूलाई मुक्त नै देख्दछ। जो व्यक्ति स्वयं मुक्त भएको छ भने उसले सबै स्वयं मुक्त हुँदैछ, सबैलाई शुद्ध मुक्त ब्रह्मस्वरूप नै जान्दछ, त्यही देख्दछ। जसरी बुद्धिमानले आफ्नो चेतना वैशिष्ट्य विज्ञानद्वारा ब्रह्माण्डमा स्थित सबै प्राणीहरूलाई चेतनत्व धर्मले विशिष्ट देख्दछ, जान्दछ, सबैलाई चेतन जान्दछ। जसले स्वयंले म चैतन्य स्वरूपमा भन्ने जान्दछ, उसले सबै चराचर प्राणीहरूमा चैतन्य दर्शन गर्दछ। अथवा जस्तो प्रकारले पाचक बटुलोका लागि यस्ता प्रकारले भोजन बनाउने व्यक्तिले एउटा ठुलो भाँडामा अब 40-50 केजी अन्न लगायो, चामल हालेर भात पकायो। त्यो भात पाक्यो कि पाकेन भनेर एउटा त्यहाँको सितो पक्रिन्छ र यसो अम्लाले निचोर्छ। मार्दाखेरि त्यो पाकेको उसलाई अनुभव भएपछि उसले जान्दछ यो साराका सारा भोजन पाक्यो। जस्तो प्रकारले अब 1 क्विन्टल दाल पकायो, पकाइसकेपछि अलिकति जिब्रामा 1 चम्मच चुट्ली निकालेर टेस्ट गर्यो। चाख्दाखेरि उसलाई थाहा भयो कि यसमा नुन लागेको छ, त्यो साराका सारा सबैमा नुन लागेको छ। यसै प्रकारले ब्रह्मज्ञानी व्यक्तिले पनि स्वयंलाई ब्रह्मस्वरूप जान्यो भनेदेखि आफूलाई शुद्ध बुद्ध मुक्त जान्यो भने सबैलाई त्यसै जान्दछ उसले। ब्रह्मज्ञानी व्यक्तिले सबैलाई शुद्ध बुद्ध मुक्त अखण्ड सच्चित आनन्द स्वरूप जान्दछ। तर यसको विपरीत यदि कसैले स्वयंलाई ब्रह्मज्ञानी मान्दछ, आफूलाई ब्रह्मज्ञानी जान्दछ,
मुक्त मान्दछ। तर अरूलाई चाहिँ बन्धनमा परेको अज्ञानी मूर्ख इत्यादि यस्तै प्रकारको भेद बुद्धि राख्दछ भने ऊ वाणीले मात्रै मुक्त भएको होला, तर वास्तवमा ऊ मुक्त भएको हुँदैन। यस्तै प्रकारले यहाँ बताउनुहुन्छ। जस्ता प्रकारले सूक्ष्म बुद्धि भएका व्यक्तिले समुद्रमा उठ्ने तरङ्ग माने फेन, जो वेभ, त्यसै प्रकारले त्यहाँ भएको फेन मानेको फेज, यी सबै त्यहाँ भएका सबै तरङ्गहरूलाई जलमय जान्दछ, एकै जल देख्दछ। त्यसै प्रकारले कटक भनेको हातमा लाउने चुरो, मुन्द्र इत्यादि जति सुनद्वारा बनेका पदार्थहरू छन्, ती सुनद्वारा बनेका पदार्थहरू जति नै भए तापनि, जति नै वस्तु भए तापनि ती सबैमा एकै सुनको दर्शन गर्दछ। नाना प्रकारका आभूषण बनाएका हुन्छन् सुनद्वारा, तर त्यो अज्ञानी व्यक्तिले भिन्न भिन्न आभूषणका नाम रूपलाई देख्दछ, तर ज्ञानी व्यक्तिले केवल सुवर्णलाई देख्दछ। एक अद्वितीय सुवर्ण त्यहाँनिर जो छ ती सबै वस्तुमा त्यसलाई देख्दछ। अथवा जस्तो प्रकारले रज्जु भनेको डोरीको सर्पलाई रज्जु मात्रै देख्दछ। जस्तो प्रकारले कसैले डोरीमा सर्पको भ्रम भयो, डोरीमा सर्पलाई देख्यो, तर उसले जान्यो कि यो चाहिँ सर्प होइन डोरी हो भने उसले डोरी नै देख्दछ, त्यहाँ सर्प देख्दैन। त्यसै प्रकारले जसले प्रत्यक्ष दृष्टिद्वारा आफूलाई माने एक अद्वितीय ब्रह्म चैतन्य दृष्टिले, ब्रह्म चैतन्य रूपले आफूलाई जान्यो र सबै जगतलाई पनि ब्रह्मस्वरूप जान्यो भने उसले सबैमा ब्रह्म दर्शन गर्दछ, ब्रह्मस्वरूप जान्दछ, अनुभव गर्दछ। त्यही ब्रह्मज्ञानी अद्वैतदर्शी अविद्या बन्धनद्वारा मुक्त हुँदछ। जसले यस्तो प्रकारले स्वयं लगायत सबैमा ब्रह्मस्वरूप देख्दछ, ब्रह्मस्वरूपको अनुभूति गर्दछ, त्यसैले परम मुक्तिलाई प्राप्त गर्दछ, अविद्या बन्धनद्वारा मुक्त हुँदछ। त्यो अद्वैतदर्शी महात्मा उसले सिद्धिलाई प्राप्त गर्दछ। जस्तो प्रकारले निन्द्राबाट ब्युजिएको व्यक्तिले निन्द्रा सम्बन्धी दोष र सपना सम्बन्धी सबै प्रकारका भ्रमलाई मिथ्या जानेर, असत्य जानेर त्यस सबैबाट मुक्त हुँदछ। त्यस्तै प्रकारले ब्रह्मनिष्ठ व्यक्तिले पनि स्वयंलाई ब्रह्मस्वरूप जानेपछि सबैलाई पनि ब्रह्मस्वरूप जान्दछ। ब्रह्मविद जातिको विधि विधान र विधेय आदिको अभाव हुन्छ उसमा, माने उसलाई कुनै प्रकारको विधि विधान, कुनै प्रकारको विधेय आदि केही पनि रहँदैन। यस्तै प्रकारले उद्देश्यबाट कुनै उद्देश्यले कर्ममा प्रवृत्तिको पनि सम्भव हुँदैन। माने ब्रह्मज्ञानी व्यक्तिले कुनै उद्देश्यले कर्म गर्दैन, कुनै उद्देश्यले कर्ममा प्रवृत्त हुँदैन। यदि यसमा कसैले शङ्का गर्दछ कि गरेर पनि लिप्त हुँदैन, कर्म गरेर पनि त लिप्त हुँदैन, यस्तो प्रकारले बताइएको छ। कर्म गरेर पनि ब्रह्मज्ञानी लिप्त हुँदैन, यस्तो प्रकारले बताइएको हुँदाखेरि उसमा कर्ममा प्रवृत्ति हुनुमा के दोष? प्रवृत्ति द्योतक वचन विद्यमान छन्, त्यसको उपपत्ति कसरी हुन्छ भनेर यस्तो प्रकारले शङ्का गर्दाखेरि त्यसमा त्यो अवसर हुँदैन। किनभने विद्वान यजन गर्दछ, त्यसमा वेदको अर्थलाई जान्नेवाला ब्राह्मण विद्ध शब्दको अर्थ हो, ब्रह्मविद यति होइन। अब विद्वान पनि धेरै प्रकारका हुन्छ नि त। अब एउटा वेदलाई जान्ने विद्वान, कर्मलाई जान्ने विद्वान, सङ्गीत कलालाई जान्ने विद्वान, सङ्गीत कलालाई जान्ने विद्वान सङ्गीतमा प्रवृत्त हुँदछ। पाक कलालाई जाने पाक कलाको विद्वान माने पकाउने कलाको विद्वान, त्यो पकाउनमा प्रवृत्त हुँदछ। नृत्य कलाको विद्वान, नाच्ने कलाको विद्वान व्यक्ति नाट्यमा प्रवृत्त हुँदछ। धनुर्विद्या माने शस्त्र अस्त्रको विद्वान व्यक्ति त्यसतिर पनि प्रवृत्त हुँदछ। कर्मशास्त्रको माने धर्मशास्त्रको विद्वान व्यक्ति त्यो धर्मको पालन कर्म गर्नको विद्वान व्यक्ति कर्मकाण्डमा संलग्न हुन्छ। तर परमार्थ तत्त्व जो ब्रह्म तत्त्वको विद्वान व्यक्ति ब्रह्म तत्त्वप्रति नै निष्ठावान हुन्छ, कुनै अन्य प्रति हुँदैन। त्यस कारणले गर्दाखेरि विद्वान शब्दका अर्थलाई बुझ्नु पर्दछ। वेदलाई जान्ने, वेदको अर्थलाई जान्ने विद्वान ब्राह्मण कर्ममा प्रवृत्त हुन्छ भन्नुको अर्थ यहाँ ब्रह्मज्ञानी भन्ने होइन, त्यो चाहिँ वेद शब्दबाट वेदको कर्मकाण्ड भागलाई जान्नेवाला विद्वान कर्ममा प्रवृत्त हुन्छ भन्ने अर्थ हो, ब्रह्मज्ञानी होइन। किनभने त्यो सबै कर्मको सन्यासी हुनाले गर्दाखेरि ब्रह्मज्ञानीका लागि कुनै विधि पनि छैन, कुनै प्रकारको विधि निषेध छैन, उसले त सबैलाई मिथ्या जान्दछ।
त्यस कारणले गर्दाखेरि उसमा कर्मको विधि उपपन्न हुँदैन। अर्को पक्ष पनि युक्त छैन, किनभने साधक मुमुक्षु यतिको लागि विधि देख्नमा आउँदैन। अर्थात् जो साधक मुमुक्षु छ, अब यो त सिद्ध मुमुक्षुको सम्बन्धमा बताइयो। अब साधक मुमुक्षु दुई प्रकारका हुन्छन्, एउटा सिद्ध छ मुक्त भइसकेको, अर्को छ साधक मुमुक्षु। अब मुमुक्षु भएर कर्म गर्दैछ, साधना गर्दैछ, वेदान्तको श्रवण मनन निध्यासन गरी ब्रह्मचिन्तन गर्दैछ मुमुक्षु साधक। हो त्यो साधकमा पनि कर्म उपपन्न हुँदैन, उसले पनि कर्म हिसाबलाई विधिवत परित्याग गरेको हुन्छ। र निधि ध्यासन गर्ने त्यस्तो मुमुक्षु यतिका लागि समाधिको सिवा लोक सङ्ग्रहायत कर्म गर्नु यस्तो कुनै विधानै छैन। मुमुक्षु व्यक्ति जो यति छ सन्यासी छ, उसले त निरन्तर वेदान्तको चिन्तन ब्रह्मचिन्तन गरेर समाधिमा मग्न रहनुपर्छ यस्तो प्रकारको। तर कुनै कर्ममा उसलाई छैन, किनभने ऊ त समाधिदेखि सिवा अर्को कुनै लोक सङ्ग्रहायत कर्म गर्ने उसको लागि कुनै विधि नै छैन। यस्तो प्रकारले जान्नु पर्दछ। त्यसलाई जानेर धीर प्रज्ञा व्यक्ति ब्रह्म बुद्धिले सम्पन्न हुनु, यस्तो प्रकारले तमेव धीरो विज्ञाय प्रज्ञाम कुर्वित, यस्तो प्रकारले श्रुतिले बताएका छन्। यो भन्नुको तात्पर्य के हो त भन्दाखेरि त्यो ब्रह्म तत्त्वलाई जानेर धीर व्यक्तिले प्रज्ञा सम्पन्न मन ब्रह्म विद्यायुक्त ब्रह्मनिष्ठ सम्पन्न रहनु, ब्रह्म बुद्धि गर्नु, सबैतिर ब्रह्म बुद्धि सम्पन्न रहनु। त्यस्तै प्रकारले अर्को वाक्य छ यहाँनिर, ब्रह्म अनुसन्धान्ध्या यच्छेद्वाङ मनसी प्राज्ञा। यस्तो प्रकारले अर्थात् भन्नुको तात्पर्य के हो त भन्दाखेरि विद्वान व्यक्तिले त्यो परम ब्रह्मको अनुसन्धान गर्नु, तत्त्वज्ञानको अनुसन्धान गर्नु। त्यस्तो तत्त्वज्ञान भएको विद्वान व्यक्तिले वाणीलाई मनमा लय गर्नु, माने मौन धारण गरेर रहनु। ब्राह्मण व्यक्ति माने त्यस्तो ब्रह्मज्ञानी ब्राह्मण व्यक्तिले पाण्डित्यलाई समाप्त गरेर, माने यो बठ्याइ जो छ नि पाण्डित्य, त्यसलाई छोडेर बाल्य रूपले भनेको मौन भएर रहनु। यस्तो प्रकारले ब्रह्मनिष्ठका लागि श्रुतिले कर्तव्य बताएका छन्। श्रुतिले ब्रह्मनिष्ठका लागि कर्तव्य बताएका छन्। यस्तो प्रकारले सबैलाई परित्याग गरेर एकान्तमा मौन रहनु, यो सब बताएका छन्। अब स्मृतिमा पनि बताइएको छ। स्मृतिमा के बताइएको छ त भन्दाखेरि यहाँ बताउनुहुन्छ, ध्यान योग परो नित्यम मन संयम चित्त, होइन, मनलाई सदैव संयम गरेर ब्रह्मचिन्तनमा संलग्न रहनु। यस्तै प्रकारले ध्यान योग परो नित्यम, सदैव ध्यान योगमा रहनु। वाचम व्यथ मनो याच्छ, मनलाई पनि जित्नु, वाणीलाई पनि जित्नु। यस्तो प्रकारले बताएको छ। अतः साधकस्यात्मवेदिनो यतीत कर्तव्य समाधिरेवन श्रौतम स्मार्तम च स्वार्थम परार्थम वा। अर्थात् साधक मुमुक्षुका लागि पनि कर्तव्य के हो त भन्दाखेरि सदैव ध्यान गर्नु, मौन रहनु, एकान्तमा रहनु, यो कर्तव्य हो, समाधि नै हो। साधक मुमुक्षुका लागि पनि कर्तव्य समाधि मात्रै हो, अरू होइन। अरू केही कर्तव्य छैन। कुनै कर्म या आफ्नो लागि या पराका लागि श्रौत स्मार्तको विधान छैन उसका लागि। यस्तै प्रकारले बताउनुहुन्छ, शौचम आचमनम इत्यादि जो पनि शौचम आचमनम स्नानम न तो शोधनया शरीर। यस्तै प्रकारले शौच आचमन या स्नान विधि नगर्नु, यो ब्रह्मज्ञानीका लागि जो एकान्तमा रहने सन्यासीहरू, समाधिमा संलग्न रहने ब्रह्मज्ञानी छन् सन्यासीहरू, उनीहरूले कुनै प्रकारको शौच भनेको इत्यादि नियम नीति गरिरहने जरुरत छैन। स्नान गरे पनि नगरे पनि केही फरक पर्दैन। आचमन गरे पनि नगरे पनि आचमन गर्ने विधान छैन, शौचको स्नान विधान छैन, स्नानको विधान पनि छैन। यो ब्रह्मनिष्ठका लागि कुनै प्रकारको विधि छैन। सबै प्रकारको विधिको अभाव स्मृति ग्रन्थले पनि बताएका छन्। यस्तै प्रकारले यहाँनिर अगाडि बताउनुहुन्छ, तमेव प्रव्राजिनो लोकमिच्छन्तवन्त प्रव्रजन्ति। सन्यासी गणहरूले चतुर्थ आश्रममा प्रवेश गरेका जो सन्यासी यतिहरू छन्, उनीहरूले यही आत्मलोकको इच्छा गर्दछन्। आत्मलोकको इच्छा गर्दै आत्मतत्त्वको अनुभव गर्ने इच्छाले घरबार सबैलाई छोडेर निस्किन्छन्, विधिवत सन्यास ग्रहण गर्दछन् र एकान्तमा रहेर ब्रह्मतत्त्वको अनुसन्धान गर्दछन्। यस्तै प्रकारले श्रुतिले बताएका छन्। अब यी सबै विचारद्वारा सबै कर्मको त्याग गर्ने यति माने सन्यासीका लागि कुनै प्रकारको कर्मको विधान छैन। उनीहरू त ब्रह्म जिज्ञासामा प्रवृत्त भएको कर्मविधिको आदर गर्दैनन्।
अर्थात् जो सन्यास लिइसकेपछि सबैलाई परित्याग गरेर ब्रह्मतत्त्वको जिज्ञासामा प्रवृत्त भएका छन्, ब्रह्मतत्त्वको अनुसन्धानमा प्रवृत्त भएका छन् भने उनीहरूले कुनै कर्मको आदर गर्दैनन्, कर्मलाई सम्मान गर्दैनन्। यस्तो प्रकारले बताइएको छ। यस्तो प्रकारले श्रुति स्मृति श्रवण आदि सबै प्रकारको ज्ञानहरूको साधनले सम्पन्न भएका व्यक्तिले कर्मलाई आदर गर्दैनन्, केवल तत्त्वज्ञानका लागि वेदान्तको अनुसन्धान गर्दछन्, सबै कर्मलाई परित्याग गर्दछन्। उनीहरूका लागि कुनै कर्म कर्तव्य छैन भने कर्तव्य रहँदैन। यस्तो प्रकारले जब कर्मविधिको उपेक्षा श्रुतिले बताएका छन् भने आत्मतत्त्व जान्ने सिद्ध व्यक्ति जो छन्, सिद्ध तत्त्वज्ञानी व्यक्ति छन्, उनीहरूका लागि कर्मतन्त्रको अवकाशै रहँदैन, कर्मविधिको कुनै अवकाशै छैन। यसमा त बताउने के छ? कारण अनेकपल्ट वेदान्तको श्रवण गरेका जो ज्ञानको आभास भएका हुन्छन्, भने ज्ञान पुरा भएको हुँदैन, ज्ञानको आभास मात्रै हुन्छ। त्यस्तै प्रकारको आभास आत्मज्ञानीले मात्रै म र मेरो इत्यादि व्यवहार देखाउँदै कर्म वासनाद्वारा ती जो परोक्ष ज्ञानीहरू हुन्छन् लोक सङ्ग्रहका लागि प्रवृत्त हुँदछन्। लोक सङ्ग्रहको वचनद्वारा उनीहरू लोक सङ्ग्रहका लागि प्रवृत्त हुँदछन्, अथवा लोकको अनुग्रहका लागि उत्पन्न भएका व्यास अगस्त्य आदि पराशर वशिष्ठ आदि र उनको समान अन्य अधिकारी व्यक्तिहरू जो निग्रह र अनुग्रह गर्नका लागि समर्थ छन्, उनीहरू लोक सङ्ग्रहको वचनका विषय हुन्। यस्तो प्रकारले नै जान्नु पर्दछ। भने जो लोक सङ्ग्रह गर्दछन् त्यो दुई प्रकारका व्यक्तिहरू छन्। त्यसमा एक त वेदान्तको श्रवण गरे, जाने इत्यादि गरे, लोक सङ्ग्रह लोकोपकारतिर लागे, एउटा होइन पूर्ण तत्त्वज्ञान भएको छैन उनीहरूलाई। पूर्ण तत्त्वज्ञान नभएको कारणले गर्दाखेरि उनीहरू लोक सङ्ग्रहमा लागेका छन्। अब अर्को व्यक्ति लोक सङ्ग्रहमा को लागेका छन् भन्दा वशिष्ठ पराशर इत्यादि अगस्त्य ऋषिहरू, जो त्रिकालदर्शी ऋषिहरू चाहिँ जो लोक उपकार गर्नका लागि नै उनीहरूको धरतीमा अवतार भएको थियो, उनीहरूको जन्म भएको थियो। भने उनीहरू लोक सङ्ग्रह गर्नका लागि लाग्दैछन्। उनीहरू चाहिँ निग्रह गर्नमा, कृपा गर्नमा पनि समर्थ छन्, श्राप दिन पनि, दण्ड दिनमा पनि समर्थ छन्। त्यस्तै प्रकारका समर्थ व्यक्तिहरू लोक सङ्ग्रहको यहाँनिर जान्नु पर्दछ। यस्तो प्रकारले यहाँनिर भगवान्ले बताउनु भयो। सिद्ध या साधक दुई प्रकारका मुमुक्षु, सिद्ध मुमुक्षु या साधक मुमुक्षु, दुवै व्यक्ति उक्त वचनका विषय होइनन्। अर्थात् साधक मुमुक्षु पनि कर्ममा प्रवृत्त हुँदैन, सिद्ध मुमुक्षु त कर्ममा प्रवृत्त हुने कुनै सम्भावना नै रहँदैन। त्यसकारण सर्वज्ञ भगवान्ले बताउनु भएको छ त्यसको कुनै कर्तव्य छैन। यस्तो प्रकारले बताउनुहुन्छ। त्यो सिद्ध मुमुक्षु, साधक मुमुक्षु दुवैका लागि कुनै प्रकारको कर्म कर्तव्य छैन। यस्तो प्रकारले बताउँदै आजको विषयलाई विराम गरिन्छ। आजलाई यति नै। हरि ओम तत्सत्।